अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री दुर्गा पौडेललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनेट। सम्मान्य सभामुख महोदय, विनियोजन विधेयकमाथि मेरो खर्च कटौतीको प्रस्तावमा छलफल गर्दै गर्दा कृषि मन्त्रालय अन्तर्गत हाम्रो देश नेपाल कृषि प्रधान देश भनेर हामीले त्यो एउटा कागजमा र एउटा भाषणमा मात्रै सीमित रहन गएको छ। त्यो वास्तवमा व्यवहारमा लागू हुन सकेको छैन। कृषि क्षेत्रलाई नै धेरै उपेक्षा गरेको देखिन्छ। अहिलेसम्म अरबौंको खाद्यान्न उत्पादन आयात गरिन्छ र त्यसलाई देशमै उत्पादन हुने जुन उत्पादनहरू छन् त्यो बाहेकका उत्पादन गर्न मिल्छ, तर देशमा उत्पादन हुने उत्पादनलाई पनि निष्क्रिय बनाउने किसिमले आयात जुन गरिएको छ त्यसलाई कडाइपूर्वक रोक्न जरुरी छ। त्यसलाई तत्काल रोक्नुपर्छ र देशको उत्पादनलाई अझ त्यसलाई विकास गरेर लैजानको निम्ति विशेष जोड दिनुपर्छ। त्यस्तो भइरहेको अवस्था छैन। खेती गर्ने जमिनहरू बाँझो पल्टिएको अवस्थाहरू छन्। प्लटिङ गरेर घडेरीमा गइरहेको अवस्थाहरू छ। कृषिलाई उन्नत जातको बिउ बिजनहरूको कृषकहरूलाई त्यो पाइरहेका छन्। जब समय आउँछ त्यतिखेर बिउको लागि तडपिन्छन् किसानहरू र त्यो बेलामा मल खादको निम्ति तडपिन्छन् किसानहरू, तर त्यसको खास ठोस प्रकारले त्यसको समस्या निराकरण गर्ने किसिमले सरकारको ठोस योजना आउन सकेको छैन। जनतन कृषकले उत्पादन गरिहाले भने पनि महँगो उसमा उत्पादन गरेका हुन्छन्। पहिलो कुरा बजार निश्चित छैन र त्यो एकदम सस्तो मूल्यमा किसानसँग लिइन्छ र त्यो फेरि बजारमा जाँदाखेरि महँगोमा बिक्री हुन्छ। त्यही चिज फेरि किसानले किन्दा धेरै महँगोमा जान्छ। यो बीचको बिचौलियाको जुन चलखेलहरू छ त्यसलाई रोक्न पनि सरकारले जोड दिनुपर्छ र बजारको पनि निश्चितता गर्नुपर्छ। कृषकको उत्पादनलाई बजार निश्चित गरेर जान जरुरी छ। कृषि बिमा, पशु बिमा जस्ता कार्यक्रमहरूलाई प्रभावकारी बनाएर लैजान जरुरी छ। त्यो अवस्था अहिलेसम्म भएको देखिँदैन। कृषि उत्पादन बढाउने, कृषकहरूलाई कृषिमै आत्मनिर्भर बनाउने भन्दा पनि अहिले पनि कृषि उत्पादन अहिले परनिर्भरको अवस्थामा छ। यसलाई कडाइपूर्वक रोक्नको निम्ति सरकारले एउटा ठोस कार्यक्रम ल्याउनु पर्ने, त्यो ल्याएको अवस्थाहरू देखिँदैन। त्यो कार्यान्वयन गर्नको निम्ति जुन प्रकारको ठोस योजनाहरू ल्याउन पर्ने हो सरकारले त्यो ल्याएको देखिँदैन। कृषि प्रधान देशलाई कृषिमै निर्भर बनाउनको निम्ति पनि बनाउन नसक्नुको पछाडि धेरै ठुलो देशलाई घातक भइरहेको छ। अनुत्पादक किसिमले त्यो निश्चित रूपले भन्यो भने भविष्यसम्म पनि अनिश्चित किसिमले गइरहेको अवस्था छ। कृषि जस्तो कृषि प्रधान देशले कृषि उत्पादनमा अनिश्चितता खडा गरेको अवस्थाहरू सिर्जना भएको छ। त्यसैले यसलाई कडाइपूर्वक कार्यान्वयनको पाटो एकदम कमजोर छ। भनिन्छ हरेक साल बजेटहरूमा अब व्यवस्था हुन्छ, मलको व्यवस्था हुन्छ, खादको व्यवस्था हुन्छ भनेर भनिन्छ, तर व्यवहारमा त्यो भएको अवस्था छैन। र अहिले त बजेट विनियोजनमा खादको पनि त्यो प्रकारले सम्बोधन गरिएको अवस्था पनि छैन। त्यसैले मैले यसमा खर्च कटाई 1 रुपैयाँ निर्धारण गर्नको निम्ति मैले खर्च कटौतीको प्रस्ताव गर्दछु। उद्योग वाणिज्यको जुन अवस्था छ, नेपालको वास्तवमै अहिले स्थितिलाई हेर्ने भने, रूपलाई हेर्ने हो भने उद्योग सम्बन्धी कार्यक्रम नै अगाडि ल्याइएको अवस्थाहरू देखिँदैन। सरकारले उद्योग विकासको बारेमा गलत नीति लिएको छ। सरकारको दर्जनौं चालु हालतमा रहेका उद्योग धन्दा कल कारखानाहरूलाई निजीकरण गर्नेतिर लगिरहेको छ, निजीकरण गरेर गइरहेको छ। यसरी त्यो चिजलाई रोक्न जरुरी छ। सरकारको आफ्नो उत्पादन उद्योग धन्दाहरूलाई त्यसलाई सरकारीकरण, त्यसलाई अझै राम्रो, त्यस के कारणले घाटा भएको छ त्यो कारण पत्ता लगाएर त्यस उत्पादनमा
जोड दिने, उद्योग धन्दालाई मजबुत बनाएर लैजाने सरकारको एउटा महत्त्वपूर्ण स्रोतको पाटो हो। त्यसलाई मजबुत बनाउनको निम्ति त्यो किसिमले लैजान एउटा योजनाबद्ध किसिमले अगाडि जानुपर्ने त्यो देखिएको छैन। तत्काल यो कार्यक्रमलाई रोकेर, निजीकरणलाई रोकेर सरकारले बेचेका उद्योग धन्दाहरूलाई पनि फर्काएर त्यसलाई सञ्चालनमा लैजान पर्ने जरुरी देख्दछु। वीरगञ्जका लुम्बिनीको चिनी कारखाना, वीरगञ्जको कृषि औजार कारखाना, भिरकुटी कागज कारखाना, बुटोलको धागो कारखाना, हेटौडाको कपडा कारखाना बन्द भएका छन्। यी सम्पूर्ण कारखाना उद्योग नै, उद्योगको मूल आधार जुन कम्पनीहरू छन् त्यो नै बन्द भएपछि उद्योगको अवस्था के होला? त्यो कम्पनीलाई गएर खोलेर हेर्नुभयो भने उद्योगको अवस्था नेपालको के हो भन्ने कुरा त्यहीँनिर राम्रोसँग हेर्न सक्नुहुन्छ। त्यसैले ती कल कारखानाहरूको तत्काल निरीक्षण गरेर तत्काल त्यसलाई कार्यमा अगाडि तत्काल सञ्चालन गर्नको निम्ति सरकारले एउटा नीति निश्चित गरेर, समय निश्चित गरेर र लगानी पनि, बजेट पनि त्यही प्रकारको विनियोजन गरेर यसलाई महत्त्वपूर्ण ठानेर त्यो प्रकारको ठोस कार्यक्रम लिएर यसलाई सञ्चालनमा ल्याउन जरुरी छ। त्यसको निम्ति सरकार गम्भीर हुन जरुरी छ। र अहिले नयाँ उद्योग धन्दाको कुराहरू छ, उद्योग कल कारखाना खोल्ने कुराहरू छ। त्योसँग त्यो नयाँ उद्योग कल कारखाना खोल्नको निम्ति पनि धेरै मान्छेहरू त्रसित छन्। पहिले त भएको चिजको पनि संरक्षण छैन र त्यसैले गर्दाखेरि नयाँ खोल्नको निम्ति त्यो उद्योगप्रति आकर्षित हुनको निम्ति पनि कम्तीमा पनि त्यो उद्योगहरूको त्यसको सुनिश्चितताको ग्यारेन्टी हुन पर्यो। उद्योगको निम्ति कच्चा सामग्रीहरू स्थानको ग्यारेन्टी गर्न पर्यो। त्यस्तो किसिमले जानको निम्ति पनि सरकारले त्यो ठाउँमा आफ्नो गम्भीर प्रकारको आफ्नो कार्यहरूलाई अगाडि लैजान जरुरी छ। नेपालमा उत्पादन हुने चिजहरूलाई अगाडि ल्याउने, उद्योगको निम्ति कच्चा सामग्रीहरू जुन छन् त्यो पनि ल्याएर यहाँबाट अगाडि लैजानको निम्ति पनि यही हुने चिजलाई त्यसलाई प्रोत्साहन गर्ने उद्योगको निम्ति पनि र त्यसको निश्चितता गर्ने, त्यसरी जान जरुरी छ। त्यो किसिमले अगाडि जान जरुरी छ। नेपालमा नहुने औद्योगिक सामग्रीहरूको बारेमा मात्रै बाहिरबाट आयात गर्ने किसिमले त्यो उद्योगको निम्ति कच्चा सामग्रीको पनि सुनिश्चित गरेर जान जरुरी छ। तस्करीलाई रोक्न जरुरी छ। आपूर्ति व्यवस्थापनलाई सहजीकरण गर्न जरुरी छ। यो जटिलताले गर्दाखेरि जनता धेरै ठुलो मारमा परेका छन्। यसको निम्ति पनि मैले खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दछु। सङ्घीय मामलामा अहिले देश वास्तवमै भन्यो भने देशको ठुलो पैमानाको ठुलो रकमको ठुलो मुहान नै अहिले प्रादेशिक संरचनामा खर्च भएर गइरहेको छ। त्यो एक प्रकारले प्रदेश इकाइको रूपमा, एउटा प्रशासनिक इकाइको रूपमा त्यसलाई प्रयोग गर्न जरुरी थियो। त्यसलाई राज्यको रूपमा हामीले सञ्चालन गर्दाखेरि ठुलो पैमानाको खर्च अनुत्पादक ठाउँमा गइरहेको छ। त्यसैले यो सङ्घीय मामला, यो नाम सङ्घीय मामला जुन मन्त्रालय छ, त्यसैले हामीले यो प्रादेशिक संरचनालाई खारेज गरेर त्यसमा जाने जुन बजेट छ त्यो बजेटलाई उत्पादनमूलक ठाउँमा लैजाउँ, घाटालाई पूर्ति गर्ने किसिमले लैजाउँ, त्यसरी लैजान जरुरी छ। कर्मचारीहरूलाई अलि चुस्त दुरुस्त बनाउने, कर्मचारी प्रशासनलाई चुस्त दुरुस्त बनाएर अगाडि लैजानको निम्ति पनि विकासको एउटा आधारहरूलाई सुनिश्चित गरेर लैजानको निम्ति पनि कर्मचारी प्रशासनलाई सबल बनाउनेमा कार्य बजेटहरू त्यो प्रकारले त्यहाँ परिचालन गर्ने। अहिलेको अवस्थामा हेर्दाखेरि बजेट तलसम्म जुन गइरहेको छ, खालि कर्मचारीहरूको तलब बढाएर मात्रै त्यहाँभित्रको समस्या समाधान हुन सक्दैन। उनीहरूलाई चुस्त बनाउनको निम्ति पनि त्यही प्रकारको तालिम, त्यही प्रकारको शिक्षा र त्यही प्रकारको ऐन बनाएर कडाइपूर्वक अगाडि लैजान जरुरी देखिन्छ। कर्मचारीहरूको जुन कर्मचारी तन्त्र अहिलेसम्म पनि हेर्दाखेरि मैले सकेँ त्यसलाई हेर्दाखेरि सरकारी काम कहिले जाला घामको यो प्रवृत्तिलाई तोड्न जरुरी छ। धन्यवाद।